36 र 985110 65405। स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका गतिविधि, केही राजनीतिक, केही गैर राजनीतिक, खेलकुद, साहित्य, मनोरञ्जनको एउटै सङ्गालो। यो हो नयाँ खबर। नमस्कार। नयाँ एफएम 87.6 मेगाहर्जसँगै इन्टरनेट अनलाइनमा www.nayafm.com.np मार्फत संसारभर प्रसारण भइरहेको स्थानीय गतिविधि सहितको साँझ 7 बजेको नयाँ खबरमा प्राविधिक महरिप्रसाद भुसालसँगै म सर सुनारको हार्दिक स्वागत छ। खबरको सिलसिला सुरु गरौं। यस प्रसारणका मुख्य खबरका शीर्षकहरूबाट। आन्तरिक मामिला तथा कानून मन्त्रालयले दिएको जिम्मेवारी सम्हाल्दै आउनुभएका चेतनारायण आचार्यद्वारा सबै सेवा सुविधा फिर्ता। आजदेखि अर्घाखाँचीमा कोभिसिल्ड र भेरोसिल्डको दोस्रो मात्रा लगाउन सुरु। अर्घाखाँचीमा आज एकै दिन 154 जनामा कोरोना संक्रमण पुष्टि। जिल्ला कारागार अर्घाखाँचीका 60 जना कैद बन्दीमा कोभिड संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा देशभर 3260 जनामा कोरोना संक्रमण पुष्टि। 32 जनाको ज्यान गयो। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भए कुलप्रसाद केसी। र नेपाल, अमेरिका र ओमन बीच त्रिदेशीय श्रृङ्खला 27 भदौबाट सुरु हुने। ल बुवालाई एकदमै च्यापे जस्तो छ, एम्बुलेन्स बोलाउनु पर्यो छिटो। ल एम्बुलेन्समा राखौँ छिटो। तर कुन हस्पिटल लैजाने? यताउता नसोचिकन भैरहवामा रहेको सिद्धार्थनगर सिटी हस्पिटल लैजाने नि। बरु सिटी हस्पिटल पहिलाको ठाउँमा छैन, अहिले एयरपोर्ट रोडमा आफ्नै अत्याधुनिक भवन बनाएर सरेको छ नि। छिटो गरौँ। लुम्बिनी प्रदेशमा पहिलो अत्याधुनिक मेसिनयुक्त 100 बेडको सिद्धार्थनगर सिटी हस्पिटल तपाईँ हाम्रो सहर भैरहवामा। उपलब्ध सेवाहरू। ग्रान्डी इन्टरनेसनल हस्पिटल काठमाडौँका अर्थोपेडिक्स सर्जन तथा जनरल सर्जन डाक्टरहरूबाट दिनहौ ओपीडी तथा 3वटा अत्याधुनिक मोडुलर अपरेसन थिएटरमा सम्पूर्ण अपरेसन तथा ट्रोमा सेवा। आम्दा हस्पिटल बुटवलका बालरोग विशेषज्ञ डाक्टरहरूद्वारा ओपीडी तथा एनआईसीयू पीआईसीयू सेवा। मोडुलर आईसीयू, सीसीयू, 64 स्लाइस सिटी स्क्यान तथा कपाल प्रत्यारोपण सेवा। अत्याधुनिक ल्याब, भिडियो एक्सरे तथा एक्सरे सेवा। 24 घण्टा इमर्जेन्सी सेवा तथा ट्रमा सेवा। स्वच्छ तथा सफा वातावरण मैत्री, डिलक्स तथा भिआइपी क्याबिनको व्यवस्था। सुविधा सम्पन्न 6 तले भौतिक संरचना साथै र्याम्प तथा लिफ्टको व्यवस्था। थप जानकारीको लागि सिद्धार्थनगर सिटी हस्पिटल, एयरपोर्ट रोड भैरहवा। फोन नम्बर 071 526 375, मोबाइल 97 464 02 490। अब खबर विस्तारमा। आन्तरिक मामिला तथा कानून मन्त्रीको रूपमा जिम्मेवारी सम्हाल्दै आउनुभएका चेतनारायण आचार्यले सरकारी निवास छाड्नु भएको छ। नेकपा एमाले अर्घाखाँचीका अध्यक्ष समेत रहनुभएका प्रदेशसभा सदस्य आचार्यले मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएसँगै हिजो नै आफूले उपभोग गर्दै आएका सरकारी सुविधा फिर्ता गर्नुभएको छ। उहाँ 3 महिना 7 दिन मन्त्री हुनुभयो। गत वैशाख 21 गते आचार्य लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रीमा नियुक्त हुनु भएको थियो। पद मुक्त भए लगत्तै आचार्यले आन्तरिक मामिला मन्त्रालयका अधिकृतहरूलाई आवासको साँचो, गाडी र अन्य सामग्री बुझाउनु भएको हो। आचार्यका स्वकीय सचिव प्रदीप नेपालले जानकारी दिनु भएको छ। सम्पूर्ण सेवा सुविधा हिजो नै फिर्ता गर्नुभएका आचार्यले सरकारी गाडी पनि आज फिर्ता गर्नुभएको हो।
जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीले आजदेखि दोस्रो मात्राको खोप लगाउन शुरू गरेको छ। आज 28 र भोलि 29 गते चाइनिज खोप भेरोसिलको दोस्रो मात्रा लगाउने स्वास्थ्य कार्यालयका सूचना अधिकारी विजय विकले जानकारी दिनुभएको छ। पहिलो मात्रा लगाएकाहरूलाई मात्र दोस्रो मात्रा उपलब्ध गराइएको उहाँले जानकारी दिनुभएको छ। त्यस्तै साउन 32 र भाद्र 1 गते भारतीय खोप कोभिसिल्डको दोस्रो मात्रा लगाइने जिल्ला स्वास्थ्य कार्यालय अर्घाखाँचीले जनाएको छ। अर्घाखाँचीमा कोभिड विरुद्धको पहिलो मात्राको खोप लगाएका 9125 जना कोभिसिल्ड र 11501 जना भेरोसिल खोपको पर्खाइमा थिए। जिल्लामा भारतीय खोप कोभिसिल्डको पहिलो मात्रा 12934 जनाले लगाएका थिए। पहिलो मात्रा लगाएकाको 4 महिना बितिसके पनि 9125 जनाले खोपको दोस्रो मात्रा लगाउन पाएका थिएनन्। त्यस्तै 11501 जना दोस्रो मात्रा खोपको पर्खाइमा थिए। खोप पहिलो मात्रा लगाएका वडाका स्वास्थ्य चौकी, प्राथमिकता स्वास्थ्य केन्द्र र अस्पतालको खोप केन्द्रमा लगाउन सकिनेछ। अर्घाखाँचीको सन्धिखर्कमा रहेको जिल्ला कारागारका 60 जना कैदी बन्दीमा कोभिड संक्रमण पुष्टि भएको छ। जिल्ला सन्धिखर्क नगरपालिका र स्वास्थ्य कार्यालय अर्घाखाँचीको आयोजनामा जिल्ला कारागार अर्घाखाँचीमा रहेका 64 जना बन्दीहरूमा गरिएको एन्टिजेन परीक्षणमा 60 जनामा कोभिड पोजिटिभ देखिएको सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नारायण अर्यालले बताउनु भएको छ। कारागारमा रहेका 93.75% मा पोजिटिभ देखिएको पुष्टि गर्दै सन्धिखर्क नगरपालिका स्वास्थ्य शाखा प्रमुख पूर्ण पराजुलीले जनस्वास्थ्यका मापदण्ड अपनाए सुरक्षित रहन आम नगरवासीलाई आग्रह गर्नु भएको छ। कारागारमा रहेका 60 जना कैदी बन्दीमा कोभिड देखिएपछि स्वास्थ्य कर्मीको टोली उपचारका लागि कारागारमा पठाइएको सहायक प्रमुख जिल्ला अधिकारी विक्रम थापाले बताउनु भएको छ। अर्घाखाँची जिल्लामा आज एकै दिन 154 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। जिल्ला प्रशासन कार्यालयले दिएको जानकारी अनुसार 154 जना संक्रमित थपिँदा आज 101 जना कोरोना मुक्त भएका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 788 पुगेको छ भने जिल्लामा हालसम्म कोभिड संक्रमित हुनेको संख्या 3914 पुगेको छ। हालसम्म अर्घाखाँचीमा 3047 जनाले कोरोनालाई पराजित गरेका छन् भने कोभिडबाट ज्यान गुमाउनेको संख्या 79 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 3260 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 10806 जनाको पीसीआर र 4656 जनाको एन्टिजेन गरी 15462 नमुना परीक्षण गर्दा 3260 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,98,651 पुगेको छ। त्यस्तै थप 2294 जना निको भएसँगै अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 6,77,377 पुगेको छ। सही अवधिमा थप 32 जनाको ज्यान गएको छ। नेपालमा अहिलेसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,212 पुगेको छ। सांसदहरूले कोभिड-19 महामारीका कारण अध्ययनरत लाखौं विद्यार्थीको भविष्य अन्यलमा परेको भन्दै सबै विद्यार्थीलाई खोप दिएर परीक्षामा सामेल हुने वातावरण बनाउन सरकारको ध्यानआकर्षण गराएका छन्। राष्ट्रिय सभाको आज बिहिबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले कक्षा 12 को परीक्षा पूर्व तयारी बिना स्थगित गरिएको र विश्वविद्यालय अन्तर्गत विभिन्न तहको परीक्षाको मुखमा रहेका विद्यार्थीले परीक्षा दिने वातावरण सिर्जना गर्न माग गरेका हुन्। साथै उनीहरूले परीक्षालाई खोपको व्यवस्था गर्न वा वैकल्पिक विधिद्वारा परीक्षा दिने वातावरण बनाउन पनि सरकार समक्ष माग गरेका छन्। सांसद उदय शर्मा पौडेलले पूर्व तयारी बिना कक्षा 12 को परीक्षा स्थगित गरी झण्डै 4 लाख विद्यार्थीको भविष्य अन्यलमा परेको चिन्ता व्यक्त गर्दै विद्यार्थीको मनोविज्ञानलाई असर नगर्ने गरी परीक्षार्थीलाई खोपको व्यवस्था गरी परीक्षामा सामेल हुने वातावरण बनाउन माग गर्नुभएको छ।
लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा कुलप्रसाद केसी नियुक्त हुनुभएको छ। बिहिबार प्रदेशसभा अमिक शीर्षणले नेकपा माओवादी केन्द्रका नेता कुलप्रसाद केसीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। प्रदेश प्रमुख शीर्षणले नेपालको संविधानको धारा 188 को उपधारा 2 बमोजिम केसीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको छ। बुधबार मुख्यमन्त्री शंकर पोखरेलले राजीनामा दिएपछि प्रदेश प्रमुख शीर्षणले आज अपराह्न 3 बजेसम्ममा बहुमतको सरकार गठनका लागि दाबी पेश गर्न दलहरूलाई समय दिनुभएको थियो। सही समयभित्र नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा गठबन्धनले 42 जना संसद सभा सदस्यको हस्ताक्षर सहित केसीलाई मुख्यमन्त्रीमा नियुक्त गर्न दाबी पेश गर्नुभएको थियो। केसी 2074 सालको चुनावमा रोल्पाको निर्वाचन क्षेत्र नम्बर 1 को कबाट प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। अर्थमन्त्री जनार्दन शर्माले आन्तरिक राजस्व दोब्बर बनाउने कार्ययोजना पेश गर्न निर्देशन दिनुभएको छ। बिहिबार आन्तरिक राजस्व विभागको ब्रिफिङ लिने क्रममा मन्त्री शर्माले राजस्व सङ्कलनको अहिलेको अवस्थाबाट देश विकास सम्भव नरहेको भन्दै यसलाई दोब्बर बनाउने गरी नयाँ कार्ययोजना पेश गर्न भन्नुभएको छ। चलिरहेछ यस्तै चल्छ भन्ने कुरा मेरा लागि मान्य छैन। एक पटक राम्रोसँग सोच्नुहोस्। राजस्व सङ्कलन बढाउन सकिने उपायहरू तपाईँ आफै फेला पार्नुहुनेछ उहाँले भन्नुभएको छ। त्यसका लागि तपाईहरूलाई के चाहिन्छ? जनशक्ति, प्रविधि, तालिम जे आवश्यकता पर्छ त्यो उपलब्ध गराइन्छ। तर राजस्व दोब्बर बनाउने लक्ष्यका साथ काम गर्नुपर्छ। उहाँले करदातालाई कानून लगाएर कर तिराउने नभई करदाता आफैले कर तिरु लाग्ने संस्कृति विकास गर्ने खालको योजना बनाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। करदाता आफै उत्साहित भएर कर तिर्न हुनुपर्दछ। त्यस्तै वातावरण निर्माण गर्न मन्त्रालयको तर्फबाट के गरिनुपर्ने हो त्यसको प्रस्ताव पनि तयार गर्नुहोस् मन्त्री शर्माले भन्नुभएको छ। शेयर बजार परिसूचक नेप्से यो हप्ता बढी नै बढेको छ। पहिलो दिन आइतबार सामान्य बढेको नेप्से अन्तिमै दिन आज 16.41 अङ्कले बढेर 3179 बिन्दुमा पुगेको छ। आज बैंकिङ समूहको शेयर 9 अङ्कले बढेको छ। त्यस्तै विकास बैंकको 344 अङ्कले, फाइनान्सको 32 अङ्कले, उत्पादनको 49, जीवन बीमाको 31 र लगानी समूहको शेयर झण्डै 2 अङ्कले बढेको छ। जलविद्युत, होटल व्यापार, अन्य निर्जीवन बीमा र माइक्रो फाइनान्स समूहको शेयर भने घटेको छ। आज 225 कम्पनीका 3 करोड 66 लाख किता शेयर 17 अर्ब 51 करोड 32 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै माथिल्लो तामाकसीको 62 करोड 79 लाख रुपियाँको शेयर किनबेच भएको छ। नयाँ खबरमा अन्तर्राष्ट्रिय र खेल खबर एकैछिनपछि। Japani technologyबाट बनेको अब अझै ल्याएको छ FE550D। स्टिल्सले अब ल्याएको छ FE550D डक्टिलिटी, जसमा छ अधिकतम उच्च लचकता, भूकम्प प्रतिरोध गर्ने थप अद्भुत शक्ति, एक समान तौल अनि लम्बाइ भएको, जसले दिन्छ एक समान मजबुती र जसले गर्छ निर्माण कार्यमा कम स्टिलको खपत र हुन्छ उत्कृष्ट बचत। श्री स्टिल्स, सिद्ध प्रविधिको शक्ति। समूहको साधारण सभा पनि आइसक्यो। आजसम्म साइन बोर्ड छाप केही बनाएको छैन। विवाहको मिति आइसक्यो, विवाह कार्ड छाप्ने टुङ्गो छैन। पसल सुरु गर्नुपर्ने ब्यानर र निमन्त्रणा कार्ड छाप्ने टुङ्गो छैन। सामान आइसक्यो। होइन, मलाई मात्र टेन्सन किन? कता एक्लै दगुर्नु म? दाइले मात्र टेन्सन नलिनुस् न, म भाइ पनि त छँदैछु। ल जाऊ न दुबईसँगै पूजा आर्ट्स एन्ड प्रिन्टर्स, सन्धिखर्क सर्ग खाँची। पूजा आर्ट्स एन्ड प्रिन्टर्स, सन्धिखर्क टुडीखेल मुनि, रेड क्रस मार्ग, अर्घाखाँची। यहाँ नाइलोन छाप, बोर्ड, ब्यानर, लेखाइ, प्री इङ्क छाप, प्रमाणपत्र, विवाह कार्ड, परिचय पत्र, निमन्त्रणा पत्र छपाई सहित टाइपिङ, प्रिन्ट तथा डिजाइन गरिन्छ। याद गर्नुहोस्, हामी कहाँ 5 मिनेटमै नाइलोन छाप तयार गरिन्छ। प्रोप्राइटर हरिप्रसाद भुसाल, 98510 62405। नयाँ खबरमा अब अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानमा युद्ध गरिरहेको चरमपन्थी संगठन तालिबानले एक साताभन्दा कम समयमा 10वटा प्रान्तीय राजधानीलाई आफ्नो नियन्त्रणमा लिएको छ। बिहिबार उसले रणनीतिक रूपमा महत्त्वपूर्ण मानिएको गान्जी सहरलाई आफ्नो कब्जामा लिएको हो। गान्जी राजधानी काबुललाई कन्दहारसम्म जोड्ने प्रमुख मार्ग हो।
कान्जीलाई आफ्नो कब्जामा लिएसँगै तालिबानले अब छिट्टै नै काबुल पनि कब्जा गर्न सक्ने अनुमान गरिएको छ। अफगानिस्तानका 34 प्रान्तीय राजधानी मध्ये करिब एक तिहाई अब तालिबानले कब्जामा लिएको छ। अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता जान थालेसँगै तालिबानले दैनिक जसो एउटा प्रान्तीय राजधानीमा कब्जा जमाउन थालेको छ। त्यस्तै अफगानिस्तानको दक्षिणी सहर लस्करगाहमा पनि तालिबानले प्रहरी हेडक्वार्टरलाई आफ्नो नियन्त्रणमा लिएका छन्। नयाँ खबरमा अब खेल खबर। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपालले ओमानमा खेल्ने त्रिदेशीय श्रृङ्खलाको मिति तय भएको छ। ओमान, अमेरिका र नेपाल बीचको त्रिदेशीय श्रृङ्खला भदौ 28 देखि असोज 4 गतेसम्म हुने ओमान क्रिकेट विकास विभाग दुलीप मण्डिसले बताउनु भएको छ। नेपाली टिमले ओमान भ्रमणको लागि 20 सदस्यीय टोलीको कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्रशिक्षण गरिरहेको छ। नयाँ खबर सकियो। बिदा हुनु पूर्व स्पर्शरणका मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आन्तरिक मामिला तथा कानून मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आउनुभएका चेतनारायण आचार्यद्वारा सबै सेवा सुविधा फिर्ता। आजदेखि अर्घाखाँचीमा कोभिसिल्ड र भेरोसिलको दोस्रो मात्रा लगाउन सुरु। अर्घाखाँचीमा आज एकै दिन 154 जनामा कोरोना संक्रमण पुष्टि। जिल्ला कारागार अर्घाखाँचीका 60 जना कैदी बन्दीमा कोभिड संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा देशभर 3260 जनामा कोरोना संक्रमण पुष्टि। 32 जनाको ज्यान गयो। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भए कुलप्रसाद केसी। र नेपाल अमेरिका र ओमान बीचको त्रिदेशीय श्रृङ्खला 27 भदौबाट सुरु हुने। अवस्था अहिलेलाई साँझ 7 बजेको नयाँ खबर सकियो। भोलि बिहान 8 बजेको नयाँ खबरमा पुनः भेट्ने गरी प्राविधिक हरिप्रसाद भुसाललाई धन्यवाद दिँदै म सरी पनि बिदा हुन चाहन्छु। नयाँ खबर विचारको सम्मान नयाँ एफएम अर्घाखाँचीको पहिचान नयाँ एफएम 87.6 मेगा सुन्दै गर्नुहोला। नमस्कार। सामाजिक दायित्व र जवाफदेहितालाई आत्मसात गर्दै हरेक विषयवस्तुमाथिको गहिरो विश्लेषण। के तपाईको गाउँटोलमा समाचार तथा जानकारीहरू छन्? के तपाईले कुनै कार्यक्रम गर्नुभयो वा गर्दै हुनुहुन्छ? कुनै चाडपर्व मनाउँदै हुनुहुन्छ? कुनै घटना घट्यो कि वा नयाँ कुराको थालनी भयो? सीधा सम्पर्क गर्नुहोस्। तपाईको गाउँको समाचारलाई हामी बनाउँछौं नयाँ खबर। सन्तुलित समाचारको प्रभाव। कार्यक्रम सानो होस् या ठुलो, हामी गर्दैनौं कुनै भेदभाव। नयाँ खबर। सीधा सम्पर्कको लागि नयाँ एफएम 87.6 मेगाहर्ज 077 420 336 र 98 510 65 405। कुनै पनि व्यक्ति सफल हुन शिक्षाले मात्रै पुग्दैन, संस्कार पनि राम्रो चाहिन्छ। संस्कार सिक्ने सुरुवात घरबाट हुन्छ। के तपाईले आफ्नो बालबालिकालाई शिक्षा सँगसँगै उपयुक्त संस्कार पनि सिकाउनु भएको छ, जसले गर्दा बालबालिका भविष्यमा ठूला मान्छे बन्न सकुन्? जनहितको लागि नयाँ एफएम 87.6 मेगाहर्ज। खै किन पुगेको के, खाली तनाव मात्र हुन्छ। हैन ए बाउ, सेवा तिमीलाई झगडा छौ त 2-3 दिनदेखि। सन्चो भने क्या हो? हेर्नुस् न माग्ने काका, यति धेरै लगानीमा व्यापार थालियो, आधा लगानी उठ्नेसम्म एउटा ग्राहक आउने होइन, खाली तनाव छ। हत्यारिका बाउ, तिम्रो पसललाई ग्राहकले नचिनेर यस्तो हुन सक्छ भनेपछि तिम्रो पसललाई ग्राहकमा सबैमा चिनाउनु पर्दैन त? त्यसो भए मैले के गरौँ त काका, केही उपाय छ कि? यो जमाना भनेको विज्ञापनको जमाना हो। हेर, त्यही भएर विज्ञापन दिइहाल्नु पर्छ रेडियोमा। गाउँ बस्ती सहर बजार बिहान नि साँझ, बिहान नि साँझ तपाईको रेडियो, तपाईकै आवाज, तपाईकै आवाज। नयाँ युगको आवाज नयाँ एफएम 87.6 मेगाहर्ज। सुनौ हजुर।
पसलको जताततै चर्चा हुन्छ अनि व्यापार त तिम्रो दिन 2 गुणा रात 4 गुणा हुन्छ। यो विज्ञापनको युग हो। तपाईको व्यापार व्यवसायमा राम्रो कारोबार भएको छैन भने अब नआत्तिनुहोस्, किनकि हामी छौं तपाईको व्यापार व्यवसाय उद्योग धन्दा संघ संस्थाको प्रवर्धनका लागि, तपाईको सेवा व्यवसायको प्रवर्धनका लागि अब विज्ञापन गर्नुहोस् नयाँ FM 87.6 मेगाहर्जबाट। विज्ञापनका लागि सम्पर्क नयाँ FM 87.6 मेगाहर्ज सन्धिखर्क अर्घाखाँची। सम्पर्क 077 420 336 98 510 62 405 98 622 43 762।